दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। आज हामी तपाईँको माझ उपस्थित हुन पाउँदा खुसी लागेको छ र हाम्रो स्क्रिन अगाडि तपाईँले देखिसक्नु भइसकेका छ, उहाँ हुनुहुन्छ डाक्टर मित्र परियारज्यू, कास्ट वाच नेटवर्कका अध्यक्ष हुनुहुन्छ। धेरै लामो समयदेखि उहाँले दलित मुभमेन्टलाई अगाडि बढाइरहनु भएको छ, एउटा रिफर्मेसन नेपाली जगतमा ल्याउन प्रयास गरिरहनु भएको छ। तर पनि नेपालमा त्यस्ता केही अनैतिक कामहरू भइरहन्छ, विशेष गरी यौन काण्ड मचिरहन्छ, नेताहरू पनि फँसेका छन्, एक्टरहरू पनि फँसिरहेका छन्, खेलाडीहरू पनि फँसिरहेका छन् र धर्मगुरुहरू पनि फँसिरहेका छन्। हालसालै एकजना धर्मगुरु जसको नाम हो रामबहादुर बमजन, लिटल बुद्ध र बुद्ध बय भनेर उहाँलाई चिनिन्छ, उहाँको ओरिजिनल नाम छ रामलाल बमजन, र उहाँद्वारा नेपाललाई विश्वभरि चिनाउने काम पनि भएको थियो एक जमानामा। उहाँ एउटा तपस्वी भनेर चिनिने, तर उहाँको जुन तपस्वी छ, जुन उहाँले चाहिँ सयौँ दिन नखाइकन बस्नुभएको भन्ने कुरा छ, त्यो चाहिँ अझ पनि मिडियाहरूमा र विज्ञहरूको माझ शङ्कास्पदै छ। र अहिले आएर फेरि उहाँमाथि चाहिँ यो यौन काण्ड, त्यसपछि हत्या, चोरी डकैतीको आरोप लागेको छ। कतिले के भन्छन् भने यिनलाई चाहिँ आफ्नै अन्यायहरूले फसाए भन्छन्, भने कतिजना यिनी चाहिँ आफ्नो अनैतिक कारणले गर्दाखेरि फँसेका छन् भन्छन्। र उहाँबाट धेरैजना धोका पाएका त्यस्ता गुरुहरू पनि छन्। आङ फुर्बु शेर्पा भन्ने एकजना गुरु हुनुहुन्छ, उहाँले उहाँको हरेक कर्तुतहरू विभिन्न मिडियाहरूमा खोल्दै आउनु भएको छ। तर डाक्टर मित्र परियारज्यूले यसलाई कसरी हेर्नुहुन्छ त भन्ने विषयमा चाहिँ हामी छलफल गर्न गइरहेका छौँ। अवश्य पनि उहाँको दिमागमा माथिबाट केही बौद्धिकता त छ उहाँमा, होइन? उहाँले यस्ता कुराहरूलाई केलाउन जान्नुभएको छ, उहाँ देश विदेशमा घुम्नु भएको छ, अनि त्यहाँपछि उहाँ सोसियोलोजीमा डक्टरेट पनि गर्नुभएको छ र उहाँको अङ्ग्रेजी भाषामा टिचिङ गर्ने टिचिङ इन्स्टिट्युट पनि छ। तसर्थ हामी उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ। धन्यवाद थोमस बोगटी सर, फेरि पनि अवसर दिनुभयो। नमस्कार। हुन त अब तपाईँ धेरै लामो समयदेखि चिन्तित हुनुहुन्छ, बाल्यकालदेखि नै अब नेपालमा हजुरहरूलाई एकदमै सताइएको छ, त्यसमाथि पनि यो विभिन्न प्रकारको घटना गतिविधिहरू आइरहन्छ। कति घटना गतिविधिहरू तपाईँको समुदायसँग सम्बन्धित हुन्छन् भने मारकाटहरू भइरहन्छ, हजुरको समुदायमाथि कुटपिट भइरहन्छ, छुवाछुत भइरहन्छ, र त्यसपछि पनि समाजमा अलिकति मौका छोप्ने कोही खेलाडीहरू भए, कोही होइन नायकहरू भए, कोही चाहिँ बुद्धिजीवी वर्ग भए, कोही नेताहरू भए, सेक्स काण्डमा फँसिरहेका हुन्छन्। अहिले आएर एकजना धर्मगुरु रामबहादुर बमजन भन्ने जो तामाङ समुदायका हुनुहुन्छ, उहाँ अहिले सबैको टाढो बन्नुभएको छ, उहाँमाथि यो यौन काण्डको आरोप लाग्दै गर्दाखेरि, हत्याको आरोप लाग्दै गर्दाखेरि, होइन चोरी डकैतीको आरोप लाग्दै गर्दाखेरि तपाईँले धेरै भारहरू बोकिरहनु भएको छ, मलाई थाहा छ। अहिले यो पनि तपाईँहरूको लागि भार बनेको हुनसक्छ, किनभने तपाईँको कतिवटा मुद्दाहरू छन्, जातीय मुद्दाहरू, यसलाई केही हदसम्म, यसले केही महिनासम्म ओझेलमा पार्न सक्छ। हजुर, कुन आधारमा हेर्नुहुन्छ घटना? हजुर, थ्याङ्क यू, एकदम समसामयिक विषय। सबभन्दा पहिला त मलाई रामबहादुर बमजनप्रति उहाँको क्लेम कि म जीवित बुद्ध हुँ, बुद्धको अहिलेको अवतार हुँ, मैले नयाँ पुनर्जन्म लिएर आएको त्यही शाक्य बुद्ध, अहिले चाहिँ म बमजन बनेर आएको छु भन्ने जुन खालको क्लेम गर्नुहुन्थ्यो त्यो एकदमै हास्यास्पद लाग्थ्यो, गलत लाग्थ्यो, पहिलादेखि नै गलत लाग्थ्यो, पहिलेदेखि गलत लाग्थ्यो, यो काण्ड भएर स्क्यान्डल भएर होइन। जस्तो पहिलो पटक उहाँको त्यो सयौँ दिन चाहिँ नखाइकन बसेको त्यो जम्मै हावादारी, त्यति बेला बेलायतमा नै हुनुहुन्थ्यो, सिएनएन र बिबिसी फैलाएको भन्ने डिस्कभरी च्यानल, डिस्कभरी च्यानल, नेसनल जियोग्राफिक च्यानल, यस, त्यो सबै कुराहरू हुन्, तर सबै हावादारी हो र एउटा त्यसलाई अहिलेको एआईको यो के भन्छ आर्टिफिसियल इन्टेलिजेन्स को जमानामा डिप फेक भनिन्छ कि, त्यो उहाँले चाहिँ डिप फेक गरे, अब कोही मान्छे पनि 100 दिन चाहिँ बाँच्न सक्दैन। र मलाई लाग्छ कि एज अ हिस्टोरिकल पर्सन जिजस क्राइस्ट अथवा कृष्ण रामहरू अहिले फेरि जन्मिए भने पनि तिनले पनि भात खाएरै बाँच्नुपर्छ, खाना खाएरै बाँच्नुपर्छ, होइन? यो त्यस कारण यो आध्यात्मिक व्यक्ति म त्यति नभएर पनि होला, मलाई एकदमै चाहिँ झुठ जस्तो लाग्थ्यो। त्यस्तै गरी क्रिस्चियनहरू पनि हेर्नुहोस् न, नेपालमा आएर होली वाइन खुवाउने एउटा मुभमेन्ट थियो नि एकनाथ ढकालहरूले, त्यसको चाहिँ प्रवर्धक त्यो धर्मको त्यो सेक्ट, क्रिस्चियन पनि विभिन्न सेक्ट हुन्छ नि त, त्यो चाहिँ उत्तर के अरे दक्षिण कोरियाली सेक्ट हो, त्यहाँ चाहिँ माता र पिता भनेर
अनि ती माता र पिता पनि आफूलाई चाहिँ नि अहिलेको जमानाको पक्का एसियामा जन्मिने चाहिँ वास्तवमा सबै क्रिश्चियनहरूको चाहिँ माता पिता हामी हौ, हामी नै जिजसको नयाँ रूप हो भन्थे। तिनीहरू पनि फेरि धनाढ्य थिए र जेल परेका हुँदै ट्याक्स फ्रडमा। त्यसर जसले म भगवान् हो भन्छ त्यो सबै फ्रडै हुन्छ। यो रामबहादुर बमजन पनि फ्रडै हुन्। अब कुन हदसम्म उनले त्यस्तो आनीहरूलाई डिसपियर गरे, उस्तै पऱ्यो भने आफ्नै दिदी पनि डिसपियर गरेको होइन, दुनियाँ रेप काण्डहरू मचाएको कुराहरू छ, त्यो चाहिँ अब अहिले उहाँलाई डिटेन गरेको छ, उहाँ कानुनबाट भाग्दै हिँड्नुभएको थियो र आशा गरौँ कि देशको कानुनी प्रक्रियाले यसलाई गेट टु द बटम अफ इट भन्छ नि, यसलाई किनारा लगाउने छ। त्यसमा चाहिँ अब अहिले नै धेरै प्रक्षेपण अथवा शङ्का गरि नै हालौँ, हुनसक्छ अब हावा नचलिकन पात चाहिँ हल्लिएन होला, केही न केही करतुत उनीबाट भयो। तर सबभन्दा दोषी चाहिँ चाहे त्यो जनजाति होस्, चाहे दलित होस्, चाहे बाहुन क्षेत्री जोसुकै होस्, अहिलेको जन्मिएको मान्छे टोयलेटमा दिशा गर्ने मुखमा भात हालेर बाँच्ने मान्छेले चाहिँ म एकदम चाहिँ आधुनिक भगवान् हो कसैले भन्छ भने त्यो सबै फ्रड हुन्। त्यो मैले माने हजुरको समुदायमा उहाँप्रतिको क्रेज छ कि छैन, त्यो पाउनु भएको छ कि छैन, त्यो खालको क्रेज छैन र पक्का बुद्धिस्ट र बुद्धिज्म बुझ्नेहरूले प्रति छैन। जस्तो कि तिब्बतन बुद्धिज्ममा किन तपाईँ त धेरै लामो समयदेखि गौतम बुद्धलाई आदर होइन भनौँ न हजुर हिन्दू धर्म आउनु भएको हो, हिन्दू धर्म अम्बेदकरज्यूले पनि बाबा अम्बेदकरज्यूले पनि एकदमै आदर आदर्श पात्रको रूपमा गौतम बुद्ध लिनु भएको छ। बरु सबै तर यो दलितहरू चाहिँ गौतम बुद्धतिर आए पनि हुन्थ्यो भन्ने प्रकारको विचारहरू पोख्दै आउनु भएको छ। हो त्यो हो, त्यो किन भन्दाखेरि हिन्दू धर्ममा चाहिँ शास्त्रमा नै पुरै विभेद छ, संस्थागत छ, त्यसो हुनाले त्यसलाई कि सुधार गर नत्र हामी ठुलो सङ्ख्यामा बुद्धिज्ममा वा कुन कुन अर्कै धर्म संस्कारमा क्रिस्चियनिटीमा जान्छौँ भन्ने हाम्रो राजनीतिक मुद्दा हो। तर म व्यक्तिगत रूपमा चाहिँ एउटा चाहिँ आध्यात्मिक व्यक्ति हुँदै होइन र कसैले म भगवान् भन्छ भने त्यो पागलभन्दा अरू लाग्दैन। र यसमा चाहिँ सबभन्दा ठुलो दोष कसको छ भने जसले दुई थरी मान्छेको दोष छ अहिले एकदम म उनीहरूलाई राम्रो लागेन। एउटा चाहिँ नि म नखाइ बाँसिया छु भनेर 100 दिन त्यतिकै बाँचेछु भनेर हो भनेर पत्याउने कथा होइन, यो चाहिँ कस्तो हो भनेदेखि तपाईँ हामीले पनि अहिले त्यो नखु पुलमा एउटा ढुङ्गा चुच्चो ढुङ्गा गाडेर राति जाने गाड्ने यसो अबिर सबिर दलिदिने यहाँ त चाहिँ भगवान् उत्पत्ति भएछन् भनेर लगाइदियो भने सबै झुम्बिन्छ क्या। त्यस्तै हो उनी चाहिँ पिपलको रुखमा नि बसेर मै बुद्ध हुँ भनेर 13-14-12-13 वर्षको बच्चोले भन्यो भनेर हामी सबै पूजा गर्न जाने एकदम गलत हो। र तिब्बतन लिट्रेचरमा तिब्बतन बुद्धिज्ममा पिएचडी गर्नुलाई खेम्पो भनिन्छ कि, र मेरो साथीहरू खेम्पोहरू पनि छन्, उहाँहरूसँग कुरा गर्दाखेरि यो कुनै हुनै सक्दैन, उसले कहिले चाहिँ बुद्धिज्म दर्शन पढे, कहिले उनले शास्त्र विधान बुझेका छन्, केही पनि छैन, खालि मान्छेलाई झुक्याउने छक्याउने अब रेप गर्ने देख्दा है एलिजेडली भनौँ न, अनि तरुणीहरूसँग हिँड्नुपर्ने मौजमस्ती गर्नुपर्ने र दुनियाँको आँखामा चाहिँ छारो हान्ने हुँदाहुँदा बिबिसी सिएनएन होइन त्यस्ता चाहिँ अन्तर्राष्ट्रिय मिडियाहरूलाई पनि झुक्याउन छक्याउन सक्नुभयो। यसबाट एउटा दरिलो शिक्षा के हो भने तपाईँ फ्रड हुनुहुन्छ भित्रदेखि भने तपाईँ एक दिन एक दिन एक्सपोज हुनुहुनेछ। र अहिले चाहिँ फेरि ऊ तामाङ हो भन्दैमा अनि जनजातिको पक्ष लिएर आदिवासी जनजाति कतिपय अभियन्ताहरूले चाहिँ होइन कमेन्टेटरहरूले चाहिँ उनकै पक्षमा बचाउमा बोलिरहेको म देख्छु, त्यो एकदमै गलत भइरहेको छ, एकदम गलत हो। एकदमै तपाईँले यो भन्दै गर्दाखेरि अलिकति कहाँसम्म पनि पुग्यो भन्दाखेरि अब बिल क्लिन्टन जस्तो व्यक्ति त फस्न सक्छन् भने होइन, त्यो त सक्छन् नि। राम बहादुर बमजनजी जस्तो एकदम आलिसान भवनमा बस्न रुचाउने, जिम गर्न मनपर्ने उहाँलाई होइन, घोडामा सवार गर्न मनपर्ने उहाँलाई, वरिपरि तरुणी राख्न मन लाग्ने उहाँलाई होइन, राजा को जीवनशैली मनपर्ने उहाँलाई, गाडीमा सवार गर्न मनपर्ने उहाँलाई, उहाँको चाहिँ अब कुनै एउटा आश्रममा चाहिँ त्यहाँ केही कार्यक्रम छ प्रवचन दिनु छ भने 100 बाइकहरू उहाँको वरिपरि हुनुपर्ने, 10-15 गाडी उहाँको पछि हुनुपर्ने, उहाँको गाडीको पछाडि भन्ने कुराहरू छ। हजुर त्यो हजुर त्यसमा चाहिँ के भने यसमा पनि फेरि कथित भक्तहरूको पनि दोष हो क्या, भक्तहरूले उनलाई पुलपुल्याइदिए सानैदेखि तिमी त साँच्चै नै भगवान्को अवतार रहेछौ भने जस्तो गरेर हावा मचाएर हावादारी गफ दिएर हावाहुरी ल्याएर चाहिँ उनलाई पुलपुलाइदिएका हुन् र उनी साँच्चै नै मौजमस्तीको जिन्दगी बिताउने धन सम्पत्ति कमाउने हुन त व्यापारमा आउनु पर्थ्यो, व्यापार गर्नुपर्थ्यो होइन, त्यही अनुसार हुन्थ्यो। र अब जुन चाहिँ तरुणीहरू राख्नुपर्ने भन्ने कुरा अनैतिक कुरा हो यो,
त्यसमा पनि मेरो स्पष्ट बुझाइ के छ भने एउटा वयस्क महिला र एउटा वयस्क पुरुषको बीचमा दोहोरो सहमति हुन्छ भने सेक्स इज अल्सो गड गड गिफ्ट जस्तै भन्छु कि म के अरे यदि गड छ भने अथवा प्रकृतिको एउटा गिफ्ट हो सेक्स नहुने भए तपाईँ हामी यहाँ हुँदै हुन्थेनौँ नि त होइन र तर त्यो पनि त मर्यादित ढङ्गले हुनुपर्छ नि त यौन होस् रक्सी होस् इभन होइन आगो होस् तिनीहरू एउटा नियन्त्रणमा चुलो आगो त्यो चुलोमा मात्र सीमित हुँदा राम्रो काम गर्छ त्यसले राप ताप दिन्छ भात पकाउँछ तर त्यो चुलो नाएर गयो भने के हुन्छ अनि यहाँ हाम्रो त्यो बमजनजीलाई चाहिँ नि युवा मान्छे के गर्छ नि उहाँलाई नि अब यौन चाहना भयो भन्दैमा अनि के रेप जबरजस्ती रेप गर्ने अनि त्यो रेप गरिसकेर मार्ने बेपत्ता पार्ने गर्न पाइन्छ कसैले पनि पाउँदैन यो घटना अलिक शङ्कास्पद लाग्दैन जस्तो अब बमजनजी त एकदम प्रख्यात मानिस उहाँ जस्तो व्यक्तिलाई त उहाँको समुदायले आफ्नो छोरी जो पनि दिन तयार हुन्छन् होइन उहाँको महलमा चाहिँ त्यहाँ काम गर्न पनि पठाउँछन् होइन अब पछिल्लो समयमा जो बहिनीले मलाई रेप गर्यो बलात्कार भन्यो गर्यो भनेर बजारमा हेरनु भएको थियो उहाँको पिताश्री फेरि बजारमा आएर के भन्नुभयो भने मेरो छोरी नै उस्तो हो गुरुले केही पनि गर्नु भएको छैन भन्ने बयान पनि त उहाँले दिइरहनु भएको छ नि त्यो त्यो पनि हावादारी हो किनभने अब अलि नराम्रो शब्दमा भन्नु पर्दाखेरि अब रेप गरे पनि बाउकै अगाडि त रेप गरेन होला त्यो बाउलाई के थाहा र त्यो बाउलाई डर धम्की देखाए पनि हुनसक्छ होइन तर मूलभूत रूपमा के हो भने म के अनुरोध गर्न चाहन्छु भने राज्यको कानुन छ केही न केही कानुनमा न्यायालयमा हामीले विश्वास गरौँ जुडिसियल सिस्टममा विश्वास गरौँ त्यसले चाहिँ राम्रो इन्भेस्टिगेसन गर्छ यदि रामबहादुर बमजनको खासै गल्ती रहन्छ भने उहाँलाई उन्मुक्ति पनि दिएला होइन होइन धेरै नै अपराध गरेका छन् अब हामीले सोच्यो भन्दा डबल यो त सतहमा मात्रै आएको टिप अफ द आइसबर्ग पनि हुनसक्छ भित्र धेरै व्यापक हुन पनि धेरैजना मुछेका हुनसक्छन् धेरै मुछे हुन्छ धेरै मान्छे अपराध गरे हुन्छ धेरै बाल यौन दुराचार दुनियाँ गरे हुनसक्छ अथवा केही पनि नगरे नै हुनसक्छ जस्तो यो त्यो जे होस् त्यो त्यो चाहिँ नि कानुनी प्रक्रियालाई छोडिदिउँ तर हामीले के कुरामा चाहिँ बहस नगरौँ भने यो एउटा तामाङको छोरा हो त्यस कारण उसलाई बचाउनुपर्छ हाम्रो त एकदम श्रद्धेय भक्तगुरु भक्त के अरे गुरु हुन् महागुरु हुन् भन्नु अनि स्पिरिचुअल लिडर हुन् भन्नु चाहिँ गलत हो मैले बिबिसीमा न्युज पढिरहेको थिएँ स्पिरिचुअल लिडर अफ नेपाल एरेस्टेड भन्थ्यो म त उहाँलाई स्पिरिचुअल लिडर पनि मान्दिनँ मैले अघि अनुरोध गरेँ यस्तै कि उहाँले खासै शास्त्र विधानहरू पढ्नु भएको त पनि लाग्दैन र अघि डक्टर अम्बेडकरको नाम लिइहाल्नुभयो उहाँले कहिले पनि म भगवान् त भन्नु भएन तर भलै उहाँले नवयाना भन्ने बुद्धिज्मको नि नयाँ सेक्ट उत्पादन गर्नुभएको थियो उहाँले त्यो उत्पादन गर्नुभन्दा पहिला बुद्धिज्मलाई गहिरोसँग अध्ययन गर्नुभएको थियो अनि के लाग्छ तपाईँलाई बाल तपस्वीले चाहिँ पुरै अध्ययन गर्यो होला गर्न सक्छ अब यिनी त कस्तो देखिन्छ भन्दाखेरि चाहिँ आफूलाई गौतम बुद्धकै एउटा अवतार भनेर चाहिँ मानि भन्नु न त प्रचार प्रसार गरिरहेका छन् र त्यो कुराहरूमा चाहिँ भक्तजनहरूले विश्वास गरिरहेका छन् त्यसरी नै संसारभरि प्रचार प्रसार भइरहेको छ उहाँलाई एउटा गडम्यानको रूपमा इज नट गडम्यान बुद्धको अवतारको रूपमा चिनिन्छ त भन्दा त हजुर हुँदैन मान्दै मान्दैन कि कसैले मान्न पनि हुँदैन किनभने यसलाई सपोज एउटा सेक्युलर ढङ्गले हेरौँ न त यदि उहाँ गडम्यानै हुनुहुँदो रहेछ अरे सपोज आई वाज रङ म गलत थिएँ उहाँ साँच्चै नै चमत्कारी बाबा है अलौकिक शक्तिले युक्त मान्छे हुनुहुँदो रहेछ भने ईश्वरीय शक्ति प्राप्त मानिस हुनुहुँदो रहेछ भने त लौ न त त्यो गार्डहरूलाई जम्मै सोत्राम सुताएर अनि डिटेन्सनबाट एकचोटि निक्लेर देखाइदिनु न बाहिर हिरासतमा हुनुहुन्छ नि अहिले त्यो हिरासत वरिपरि सबलाई झापझुप निदाउने गरेर त्यो के अरे डिटेन्सनको ढोका पनि आफै खोल्ने गरेर बाहिर निस्केर देखाउनु म भगवान् मान्छु नत्र मान्दैन त्यो सबै हावा फेरि यो शर्मिला वाइवाई लगायतले त के भनिरहेका छन् भने बाबाजी अब कुनै दिन बिलाउनुहुन्छ भन्ने कुराहरू पनि फुकिरहेका छन् नि तपाईँले भयो तपाईँले जुन च्यालेन्ज गराउनु भएको छ त्यो कुराको चाहिँ दाबी चाहिँ पहिला नै उहाँको समुदायले गराउनु भएको छ न त्यो बिलाउनुहुन्छ भन्ने पनि खतरा नै कुरा हो नेपालको हिरासतबाट त मान्छे त बेला बेला त बिलाइरहन्छ फेरि यिनीहरू त यिनीहरू फेरि ब्राह्मणवादी सत्ता छ यिनीहरू भित्रभित्रै मारेर फालिन पनि बेर छैन त्यो पनि मध्यरातो मारेर फाल्यो भने बिलाइहाल्यो एउटा कुरो अर्को कुरा चाहिँ नि सम्पत्ति छ होइन कनेक्सन होला पावरमा यसो चाहिँ नि नेताहरूलाई 5-7 करोड खुवाएर होइन 10-15 करोड खुवाएर लौ न मलाई सुटुक्क राति चाहिँ कतै जान दिनुहोस् म इन्डियातिर गएर बस्छु अलग भयो भन्ने पार्नुहोस् भन्ने हावामा चलाउन सक्छन् दुई प्रकारले त्यो उनी त्यहीँबाट बिलाउन सक्छन् त्योभन्दा अर्को थर्ड उपाय छैन आशा गरौँ त्यो दुइटै नहोस् तपाईँले अलिकति चित्त दुख्ने कुरा गरिरहनु भएको छ उहाँहरूको समुदायको लागि होइन समुदायको कसरी चित्त दुख्छ त्यत्रो तामाङ तामाङ तामाङको धर्म हो त्यो तामाङको पनि पक्का बुद्धिस्टले त्यसलाई बुद्धिज्म कसरी मान्छ मान्दैन
अनि अरु जनजातिले कसरी त्यो अनि जस्तै म पनि एउटा कुरा क्लियर हुनु पर्यो के म एउटा दलित एक्टिभिस्ट भन्छु आफूलाई अनि हाम्रो दलितले चाहिँ साराका छोरी रेप गर्छ अनि बेपत्ता बनाउँछ भने अनि त्यो दलितलाई मैले संरक्षण गरिराख्नु महान आत्मा हुनुहुन्छ भनेर भन्नु त हुँदैन नि त एउटा सीमा हुन्छ एउटा नैतिकताको घेरा हुन्छ हामीले संयुक्त अधिकारको कुरा गर्ने हो त्यहाँ भित्रको गलत पात्र र प्रवृत्तिको विरुद्ध डिफेन्स गर्न मिल्दैन म तामाङ लगायत जनजाति जति पनि कथित गुरुको चमत्कारी बाबाको पक्षमा बोलिरहनु भएको छ त्यस्तो पाप नगर्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु अब विदेशबाट भनौँ जुन सहयोग उहाँलाई आउन सक्छ भन्ने कुराहरू छ आवाजहरू आउन सक्छ भन्ने कुराहरू छ हामीले चाहिँ केही गोरा जातिको कुरा गरिरहेका छैन तर एनआरएनहरूको कुरा गरिरहेका छौँ ओके होइन यो एनआरआई पनि छ इन्डियामा इन्डिया पनि हुन्छ र साथसाथै अब एनआरएनहरू छन् हो अब उहाँको धेरै ठाउँमा उहाँको अन्यायहरू रहेछन् ती अन्यायहरूबाट केही यहाँ केही हातपात हुन सक्ने सम्भावना छैन अहिले अहिले नै अलिकति यो के भएको छ भने यदि प्रमाणहरू जुटाउन सकिएन भने ठुलो आन्दोलन चर्काउने कुरा छ नि त यहाँ त खोइ त्यो आन्दोलन सर्केर जस्तो पनि मलाई लाग्दैन त्यही माथि फेरि जनजातिको अझ अब दलितको त आन्दोलनै छैन हेर्नुहोस् तपाईँहरूलाई थाहा भएको कुरो हो जनजातिको आन्दोलन पनि त्यो भगवती पाण्डेको आन्दोलन कहाँ पुग्यो गाई काट्ने मुभमेन्ट कहाँ पुग्यो नोकोसी भने कहाँ पुग्यो खोइ सोत्राम भएन भने ब्राह्मणवादीले निलिसके मुख्य मुख्य नेतालाई किनिसके होला नि अनि सक्यो यो त झन् के हो भने यो कुनै आन्दोलन गर्नुपर्ने सङ्घर्ष गर्नुपर्ने चिज नै होइन क्या यो के यसले एउटै मात्र इन्डिकेट गर्छ कि हामी नेपाली कति पछौटेपन छौँ हामीमा अघि मैले अनुरोध गरेँ नि त तपाईँ हामीले एउटा ढुङ्गा अलि अलग बेग्लै प्रकारको अलि अलि हल्का अनौठो आकार प्रकारको ढुङ्गा त्यो चाहिँ मैले त सपनामा देखेँ यहाँ त पुरा चाहिँ रगतै रगत रहेछ म त चाहिँ ईश्वर के अरे उत्पत्ति भएको छु मलाई चाहिँ लात्ताले हानेर हिँडेका छन् यहाँ अनिष्ट हुनेवाला छ सबले हामीलाई चाहिँ अब हरेक दिन एउटा कमसेकम एउटा बोका र एउटा भाले चाहिँ पूजा गर्नु भनेर चाहिँ अनुरोध भएको छ भने यही काठमाडौँमा एउटा कुनै एउटा पिसाब फेर्ने गल्लीतिर क्या तपाईँले गर्नुहोस् र अनि त्यहाँ यसो चाहिँ ध्वजा चढाइदिनुहोस् यसो अबिर सबिर दलिदिनुहोस् त ए भक्तजनको भिड लाग्छ यस्तो खालको पछौटेपन भएको हुनाले नै पछौटे विचार भएको हुनाले नै नेपाल सदैव सदैव एकदम चाहिँ पछौटे एकदम अविकसित बनेको हो कि अविकसित पछौटे भइरहेको छ भन्न खोजेको चाहिँ अब एउटा अन्धविश्वासको कारण पनि हो अत्यधिक अन्धविश्वासी हामी यो रामदर बमजनजीको आश्रमतिर यो छुवाछुत को घटनाहरू बाहिर आएको छ कि छैन कस्तो छ त्यस्तो त मैले के पनि सुनेको छैन अब नचिनेको नजानेको कुरामा मैले बोल्नु मिल्दैन तर तर महिला हिंसा त देखियो नि त त्यहाँ होइन आनी भन्ने के भन्ने उस कति केही अगाडि मैले पढेको थिएँ आफ्नै दिदीलाई पनि चाहिँ उनले चाहिँ उस्तै पऱ्यो भने बेपत्ता पारेको हो कि मारेको भन्ने कुराहरू छन् अनि के ती पनि त जनजातिकै छोराछोरीहरू तिनको चाहिँ न्याय हुनु पर्दैन र पर्छ त्यसकारण हामी सबैले त के का लागि बोल्ने हो भने यस्तो चरम अन्धविश्वास हामीले लिनु हुँदैन र यो चाहिँ यो जमानामा म्यान अफ फ्लेस एन्ड ब्लड यो हड्डी र मासु रगतले बाँचिरहेको मान्छेले सयौँ दिन नखाई बाँच्न सक्छ भन्ने कुरामा यो हावा हावादारीमा गफ गर म विश्वास गर्नुहुन्न र हामीले राज्यलाई चाहिँ निरन्तर के अरे सचेत बनाउनुपर्छ उहाँलाई सावधानी गर्नुपर्छ कि यो एउटा तामाङको छोरा हो होइन ऊ के ऊ अपराधी होला यो हावादारी होला दुनियाँ होला तैपनि हाम्रो जनजाति हो उनीमाथि पनि न्याय होस् उनको के अरे इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन होस् स्वतन्त्र चाहिँ अनुसन्धान होस् उनीमाथि ल त्यो मैले मानेँ ल उहाँ अपराधी हुनुहुन्छ उहाँ पक्राउ पर्नु भएको ठिकै हो तर अब के भएको छ भन्दाखेरि हिजो भर्खर एउटा समाचार के देख्यो भन्दाखेरि बाह्र जिल्लामा जुन एउटा रुख रहेछ त्यो रुखमा चाहिँ केही भोक चलाउनु कामहरू हुने रहेछ उहाँको संस्थाको सम्बन्धी तर अब त्यहाँ चाहिँ रोकावट गर्नुपर्ने कुराहरू गरेको रहेछ सरकारले निषेधित गरेको रहेछ पछिल्लो समयमा त आश्रमहरू पनि बन्द हुनसक्छ होइन यो अत्याचार हुँदैन यो गरेपछि माथि भएको अत्याचार हुने हजुर त्यो चाहिँ अब लले के भन्छ कानुनले के भन्छ त्यो यदि धार्मिक आस्थाको स्थलहरू नै हो भने नगर्नुपर्ने तर यो क्राइम रिङ भन्छ नि धर्मको उसमा फसादमा धर्म देखाएर भित्रभित्र चाहिँ अपराध गर्ने थलो हो भने त बन्द गर्नु पनि पर्ला होइन र त्यसकारण
यो राज्यलाई पनि सजिलो चाहिँ छैन किनभने एकदमै अन्धविश्वासी छ मन्त्रीहरु नै कति अन्धविश्वासी होला न अब हैन त अब प्रधानमन्त्री नै अब के रे कम्युनिस्ट भन्छन् तर भित्र अफिसमा पस्नु भन्दा पहिला कालो बोका काटेर पस्छन् त्यस्तो खालका चाहिँ यो सरकार छ तै पनि यति हो कि राम्रो स्वतन्त्र निष्पक्ष छानबिन हुनुपर्छ र यिनलाई चाहिँ अब 100 वर्ष जेल हाल्नु पर्ने हो कि आजीवन कारावास बास गर्नुपर्ने हो कि अथवा कारावास बस्नै नपर्ने पो हो कि कसैले नचाहिने हल्ला मात्रै पो फैलाइदिएर छ त्यो चाहिँ नि कसैले इन्भेस्टिगेसन गरेर बाहिर ल्याउन सक्छ भने त्यो सरकारले सक्छ म आशा गर्छु हाम्रै गोर्खाकै नानकाजी हुनुहुन्छ के रे गृहमन्त्री उहाँको अगुवाईमा चाहिँ राम्रो निष्पक्ष छानबिन होस् यो निष्पक्ष छानबिन होस् भन्दै गर्दाखेरि अब अहिले एकदमै जुन प्रकारको चाहिँ आवाज चर्किनु पर्थ्यो हैन जस्तो अब सन्दीप लामिछानेको समयमा एक प्रकार आवाज चम्क्या थियो नि त पावल शाहको समयमा चाहिँ आवाज चर्क्या थियो के मोहरा भन्ने थियो एउटा नेता उहाँका लागि ठुलो कृष्ण बहादुर मोहरा आवाज चर्का चर्के भएको थियो अब अहिले आएर यो बुद्ध भएको सम्बन्धमा चाहिँ यो हिमफ्याती भएको पनि देखिँदैन खालि मिडियामा त चर्का चर्के गरिरहेका छन् सडकमा कोही आएको देखिएन भन्न खोजेको त यो समुदायलाई त जुन एउटा डिभाइड एन्ड रुल भन्ने एउटा हुन्छ नि रणनीति त्यो लागू गरेको जस्तो पनि लाग्छ यसलाई एउटा जातीय तरिकाले हेर्ने हो भने त्यस्तै अपराध त यहाँ अरू धेरैले गरिरहेका छन् छन् तर किन बमजनमाथि यत्रो बमजन हजुर हो त्यो चाहिँ एउटा कुरा चाहिँ सही हो कि ब्राह्मणवादी सत्ता भएको हुनाले यहाँको इन्टेलिजेन्सिया यहाँको बुद्धिजीवी यहाँका मन्त्री उपल्लो तहका मान्छेहरूले सिधीमिति तामाङ गुरुङ मगर कामी दमाई सार्कीलाई मान्छे गन्दैन होइन त अनि हामीले राम्रै गर्यो नि नराम्रै देख्छ अनि हाम्रो कद देख्दैन हाम्रो क्षमता योग्यता केही पनि देख्दैन त्यस कारण यस्तो मान्छे तामाङको छोरा चाहिँ कहीँ चाहिँ धर्मगुरु हुनसक्छ वा या हावादारी भन्ने लायो होला मेन स्ट्रिमलाई त्यो हुनाले त्यस प्रकारको चाहिँ प्रतिक्रियाहरू आएको हुनसक्छ तर एट द सेम टाइम म त्यो पनि भन्छु कि कानुनी प्रक्रियालाई वेट गरौँ र सत्य तथ्य पत्ता लाओस् तर उनी गाई उही पहिल्यैदेखि सुन्दै आएको कुराबाट चाहिँ उहाँ अपराध गरेको हुनसक्छ क्राइम रिङ चलाएको हुनसक्छ र यस अर्थमा पनि शङ्कास्पद छ कि उहाँले कुनै धर्मशास्त्र अध्ययन गरेको कतै कसैले गुरु मानेर पढेको भन्ने कुरा हामीलाई थाहा छैन र यत्तिकै तपाईँ वा म होइन एउटा जङ्गल घना जङ्गलमा गएर रुखमुनि पिपलको रुखमुनि बसेर म नि बुद्धत्व प्राप्त गरेँ ए म त झन् बाहिर पिएचडी गरेर आएको मलाई त झप्पै राति बुद्ध आएर भने यसो यसो भएर गफ लाएर चाहिँ दुई चारजना भक्त बटुल्नु चाहिँ अपराध हुन्छ अपराध तपाईँले भन्नुभएको छ तर अनि इन्डियामा एउटा सद्गुरु भन्ने व्यक्ति त्योभन्दा अगाडि सिद्ध साईबाबा भन्ने व्यक्ति र त्यो पछि फेरि एउटा साईबाबा भन्ने व्यक्ति अनि त्यो हो यी विभिन्न प्रकारका होइन त्यो त हो रजनीश ओसो बाहेक धेरै त्यस्ता इन्डियामा गुरुहरू छन् पाखण्ड तर उनीहरू आउँछन् अहिले नेपाल लगभग उनीहरूको हातमा छ होइन अहिले रामदेवको हातमा नेपाल भैचालोको समयमा पनि त आएको थियो नि त रामदेव पनि विवादास्पद हो राम रहीम भन्ने जेलमै छन् क्या अनि अर्को के आसाराम बापु हो के पनि जेलमै छ राम रहीम त बिचरा अब अल्पसङ्ख्यकतिर परेका अरे सिख परेका अरे अब उहाँलाई त जेलमा हालै गरे अनि त्यो साटोमा साँच्चै अरू ब्राह्मणहरू भए त केही नै गर्थ्यो भन्ने होइन आसारामहरू पनि बसिरहेको छन् जस्तो लाग्छ भलै आसाराम र राम रहिमले मै भगवान्कै अवतार चाहिँ भनेनन् होला धर्मगुरु चाहिँ हुन् होइन त्यस कारण त्यो हो र अनि जुन सन्दीप लामिछानेहरूको कुराहरू गर्नुभएको थियो त्यसमा चाहिँ हामी खास गरी पुरुषहरू चाहिँ अलिकति र खास गरी पब्लिक फिगर बनेका पुरुषहरू चाहिँ अलिकति होसियार हुनुपर्दो रहेछ हामी कोही पनि दुधले धोएको मान्छे त हुँदैनौँ होइन एक खालको आसक्ति हुनसक्छ तर उसको त्यो महिलाको चाहिँ अब उमेर यसो याद गर्नु पऱ्यो होइन अनि त्यसपछि उनीहरूको कुरा झ्वाट्ट विश्वास गरिहाल्नु हुँदो रहेछ हुन त महिलालाई अधिकार दिएको राम्रो हो त्यसको दुरुपयोग पनि हुन सक्ने रहेछ कसैले युज पनि गर्न सक्दो रहेछन् भन्ने कुरामा त्यो पल्साहरूको काण्ड यस्तो काण्डमा चाहिँ हेर्नुहोस् त अब पुरै त्यत्रो अन्तर्राष्ट्रिय नाम कमाएका थिए सन्दीप लामिछानेले तर यति एउटा काण्डले त्यो पनि अब लभर होला होइन कयौँ समय बसेका होला नि इन्जोय गरे होला न लास्टमा लाएर उमेरको हदम्याद के भनेर चाहिँ गर्यो त्यस कारण वी हेभ टु बी रियली केयरफुल म त्यही भन्न चाहन्छु यो पछिल्लो समयमा चाहिँ हिन्दू गुरुहरूले एकदमै सपोर्ट गरेको देखियो बमजनलाई हिन्दू गुरुहरूले सपोर्ट गरेका छन् सही व्यक्ति हुन् यो त धर्ममाथिको प्रहार हो भनिरहेका छन् हिन्दू गुरुहरूले होइन
अनि यसको दोष फेरि कसमा थुपरिरहेका छन् भने क्रिश्चियनहरुमा थियो यो चाहिँ क्रिश्चियनले क्रिश्चियनलाई हजुर क्रिश्चियनको हावादारी गर्ने होला हैन यो क्रिश्चियनको खेल हो यो क्रिश्चियनले फसाको हो यो चाहिँ युरोपियन युनियनको खेल हो पश्चिमा शक्तिको खेल हो भनिरहेका छन् नो नो नेभर अब यसको मतलब यो होइन कि क्रिश्चियनमा चाहिँ अगतिला मान्छे छैनन् होला भन्ने त होइन होइन हाम्रो सिबी गतराज भन्ने एकजना क्रिस्चियन महासङ्घका नेता पनि भर्खरै हिरासत बसेर आउनुभयो के अरे होइन नराम्रा राम्रा मान्छे हरेक समुदायमा हरेक सम्प्रदायमा हरेक धार्मिक ग्रुपमा हुन्छ हाम्रा दलितमा पनि छन् होइन अनि त्यसकारण त्यो कानुन जहाँ पनि हुन्छ तर जब कसैले अत्यधिक रूपमा कानुन मिचेर जबरजस्ती गर्छ भने हामीले चाहिँ पीडकको पक्ष लिने होइन पीडितको पक्ष लिनुपर्छ र मैले अहिले जे बोलिरहेको छु त्यो चाहिँ नि राम के अरे बमजनले गरिएको भनेको अपराध घटाइएका भनेका घटनाहरूको पीडित र तिनको आफन्त तिनको पक्षमा चाहिँ म बोल्न चाहन्छु र राज्यले निष्पक्ष छानबिन गर्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु र यो क्रिस्चियनमा भन्ने त तपाईँको त्यही हो अब के छ भनेदेखि जो माथि रिस उठिरहेछ अब क्रिस्चियन त के हो भने तपाईँको मैले तपाईँलाई पहिलाका अन्तर्वार्ताहरू भनेको छु क्रिस्चियन फैलिनु भनेको साइलेन्ट रेभोल्युसन हो ब्राह्मणवादलाई निस्तेज पार्नु हो अनि धार्मिक अन्धविश्वास मात्र होइन विश्वासकै रूपमा स्क्रिप्चुअलबाटै शास्त्र र परम्पराबाटै छुवाछुत विभेद जुन छ नि जातीय संरचना त्यसलाई त एकाएक बाइबलले त निस्तेज गरिदिन्छ होइन निष्प्रभावी बनाइदिन्छ र एउटा बाहुन तपाईँ जस्तै छेत्री अथवा बाहुनहरूको घरमा पनि एउटा कामी दमै पास्टरले पनि संस्कार गरिरहेको हुन्छ त्यो त कन्जर्भेटिभ हिन्दू माइन्डले त सहने कुरा हुँदैन त्यही भएर नै उनीहरूले देखि नसकेका हुन् त्यसै क्रिस्चियनलाई देखि सकेन त्यसकारण क्रिस्चियनलाई देखि नसकेका हुन् क्रिस्चियनलाई प्रवर्धन गरायो भने चाहिँ हामी सब माथि जान्छन् र हामीलाई तल पार्छन् भन्ने उसो सही जुन ब्राह्मणहरू जन्मजात जुन त्यो के अरे भगवान् अनि पाप र धर्मको डर देखाएर श्रेष्ठता चाहिँ कायम थियो अब क्रिस्चियन पहिलेसित त्यो श्रेष्ठता कायम रहने भएन जसले पनि बाइबल पढ्न पायो जसले पनि बुझ्न पायो मान्छे त बराबर पो रहेछ नै सबै मान्छे यी एडम एन्ड इभ भन्ने दुईवटा चाहिँ पहिलाका पुर्खाहरूको चाहिँ सन्तति रहेछन् र फेरि जस्तो यस्तो हुन्छ क्या एकदम अपोज छ क्या जस्तो कि हिन्दूले भन्ने भयो ए मित्र परिवार अछुत हो किनभने उसले पहिलाको जन्ममा त्यति राम्रो काम गर्न सकेन तर द्विज यो जनैधारीवाला उच्च जातिहरू चाहिँ सम्मानित हुन् किनभने यिनीहरू ट्वाइस बर्न हुन् दुईचोटि जन्मिएका पहिला धेरै राम्रो पुण्य गरेका भनेर लगाइदियो तर ठ्याक्क आएर क्रिस्चियन चाहिँ सिद्धान्तले के भनिदियो भने होइन एभ्रिबडी इज अ सिनर होइन त मलाई धेरै गहिरो आउँदैन तर सबैजना चाहिँ पापी हुन् सबैजना त्यो पापबाट मुक्त हुनुपर्छ र मुक्त गर्नलाई फेरि त्यो प्रयासस्वरूप जिजसले चाहिँ आफ्नै रगत बगाए जबकि हिन्दू भगवान्हरू चाहिँ सबै हिंस्रक छन् मार्दै हिँड्छन् होइन भन्छ ठ्याक्कै अपोजिट सिद्धान्त दर्शन त्यसले चाहिँ के हुने भयो जातीय समानता ल्याउने भयो त्यो के हो यो उग्रवादी हिन्दू माइन्डहरूलाई चाहिँ असह्य हुने भयो त्यही भएर अब बमजनजी तपाईँको रायमा यो अन्तिम प्रश्न बमजनजी रिहा हुन्छन् कि अथवा यिनी जेलमा जान्छन् के लाग्छ हजुरलाई यिनी जेलमा जान्छन् मलाई लाग्छ र मेरो उहाँप्रति सदा सहायता माया छ जनजाति तामाङको छोरा हो अब जेलमा जान्छन् कति वर्ष बस्छन् थाहा छैन होइन तर म चाहन्छु कि उहाँमा एउटा शक्ति मान्छेलाई प्रभावित गर्ने एउटा क्यारिस्मेटिक फिगर चाहिँ उहाँ हुनुहुँदो रहेछ होइन उहाँको प्रभावमा आइसकेपछि मान्छे प्रभावित हुँदो रहेछ यो क्यारिस्मेटिक के हो नेपालीमा बताइदिनुहोस् करिश्मा भएको भन्छ त्यो करिश्मा आकर्षक व्यक्तित्व चुम्बकीय चाहिँ क्षमता भएको एउटा व्यक्ति करिश्माको करिश्मा भन्ने चाहिँ एउटा हिन्दी शब्द छ नेपालीमा पनि करिश्मा भन्छ क्या तर इङ्ग्लिसमा क्यारिस्मेटिक भन्छ हजुर म आफै पनि क्यारिस्मेटिक बन्ने प्रयास हो नि त मैले के भन्दाखेरि मैले यस्तो प्रयास गर्नु पऱ्यो कि मैले मर्न जा भन्दा पनि जान तयार हुने मानव शक्ति तयार गरेँ भने त मेरो आन्दोलन उठ्ने हो होइन हामी सबै त्यही लयमा छौँ त्यही प्रयासमा छौँ कुनै बेला प्रचण्डले चाहिँ दस हजारवाला गएर चाहिँ भिरबाट हामफाल भने हामफाल्थे
तपाईलाई लोकल लाग्दो हो यो बमजन जीको कति सरी यति सारो जम्मा भएको भनेर तपाईले त्यत्रो ठूलो काम गर्दा पनि कोही जम्मा हुँदैन हो तर भन्छ त गर्नु भएको छ देश विदेश पढेर आउनु भएको छ तर भएको छैन अब यी मूल कोही पढेको छैन केही भएको छैन यत्रो एउटा उसमा गएछ हात यस्तो गरेको छ जे पाइदा भने उला गुरु भनेर मानेछ त्यसकारण छैन धेरै करोडपति अरबपति बनाइदिया छ त्यसकारण हाम्रो राम बहादुर बमजन जी चाहिँ म के चाहन्छु नि यंग म्यान हुन्छ अहिले पनि है उहाँ कति वर्ष जेल बस्नुहुन्छ बस्नुहुन्छ बसेर निस्केपछि उहाँ यस्तो स्पिरिचुअल यो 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 अन्धविश्वासमा हिँड्नुको सट्टा त्यो उहाँको जुन कारिस्मेटिक फिगर पर्सनालिटी छ जुन बोल्ने क्षमता होला शक् तार्किक शक्ति होला जम्मै होला होइन त्यो प्रयोग गर्दै यो देशको प्रधानमन्त्री बनिदिनुहोस् राजनीतिमा आइदिनुहोस् एक दिन त्यो चाहिँ बरु म चाहन्छु केही न केही तामाङको छोरो प्रधानमन्त्री भइदियो भने ब्राह्मणवाद त निस्तेज हुन्थ्यो होला तर यस्तो यो चाहिँ दुनियाँ थरी चाहिँ डार्क एनर्जी डार्क फोर्स ब्ल्याक म्याजिक भनेर अनि मान्छेलाई उल्लु बनाएर म भगवानै मै हुँ भनेर बुद्ध त फेरि जन्मियो यी म छु त दलाइ लामा को हो र भनेर त्यसरी हुँदैन म उहाँलाई त्यो अनुरोध गर्न चाहन्छु र उहाँका अनुयायीहरू उहाँका शुभचिन्तकहरू सबैलाई यदि मेरो कुराले ठेस पुग्यो भए सरी भन्न चाहन्छु तर मेरो चाहिँ प्योरली गैर आध्यात्मिक भौतिकवादी चिन्तन हो कि म बुद्धिस्ट मात्र होइन कुनै पनि चाहिँ त्यो के भन्छ स्पिरिचुअल एनर्जी यो के अरे अलौकिक शक्तिमा चाहिँ म विश्वास गर्दै गर्दिनँ गर्न पनि हुँदैन हजुर हजुरको बहुमूल्य समयको लागि धन्यवाद छ दर्शकबिन आज हामीले अलिकति गहिराईमा कुराकानी गऱ्यौँ यहाँसम्म कि के साँच्चै बमजनजीसँग चाहिँ शक्ति थियो कि थिएन भन्ने तर्फ पनि हामी लाग्यौँ कस्तो खालको शक्ति थियो त उहाँको किनभने उहाँ हाम्रो मित्र परिवारजी त डक्टरेट गरेको व्यक्ति हुनुहुन्छ एउटा नास्तिक पनि व्यक्ति हुनुहुन्छ उहाँले यस्ता फिगरलाई कसरी हेर्नुहुन्छ भन्ने प्रकारले पनि हेऱ्यौँ तर एक प्रकारको उहाँले भन्नुभएको छ कि एउटा क्यारिज्मेटिक व्यक्ति चाहिँ हुनसक्छ एउटा इन्फ्लुएन्स गर्न सक्ने व्यक्ति चमत्कारिक रूपमा केही गर्न सक्ने व्यक्ति एउटा आँखाकै जुदाकै भरमा चाहिँ उसले चाहिँ मान्छेलाई चाहिँ आकर्षण गर्न सक्ने व्यक्ति चाहिँ हो भनेर उहाँले राख्नुभयो तपाईँलाई अरू एक्स्ट्रा इन्फर्मेसन चाहिन्छ भने अवश्य पनि तपाईँले उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ विशेष गरी इङ्ग्लिस ल्याङ्ग्वेज सम्बन्धी उहाँको इन्स्टिट्युट पनि छ तपाईँ अङ्ग्रेजी सिक्न चाहनुहुन्छ तपाईँको कोही व्यक्तिहरू अङ्ग्रेजीमा कमजोर छन् भने रिफर गर्न सक्नुहुन्छ र उहाँको इन्स्टिट्युटमा हजुरले राम्रोसँग अङ्ग्रेजी सिकेर चाहिँ तपाईँले आफ्नो व्यक्तित्वलाई बढाउन सक्नुहुन्छ हजुरको बहुमूल्य समयको लागि धन्यवाद छ थ्याङ्क यू सो मच